सो डियर फ्रेंड्स नमस्कार एन्ड वेलकम इन माई युट्युब च्यानल माइसेल्फ किशन कडेल। जसरी डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई नेपाल सरकारले लिगलाइज गर्यो, प्रोफेसनली प्रोपरली काम गर्ने अनुमति दियो, त्यो सँगसँगै नेगेटिभ थट्स भएका, नेगेटिभ नेचर भएका र नेगेटिभ माइन्डसेट लिएर मार्केटमा इन्टर गर्ने मान्छेहरू र इन्टर गर्ने कम्पनीहरू पनि हुने गर्छन्। नेटवर्क मार्केटिङ यानि कि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा टाइम फ्रिडम, मनी फ्रिडम, सेक्युरिटी, लिडरसिप डेभलपमेन्ट, पब्लिक स्पिकिङ डेभलपमेन्ट, लग्जरियस लाइफस्टाइल, डाइनोमाइड लाइफस्टाइल, एउटा टुर ट्राभल, त्यो खालको लाइफस्टाइल छ। तर त्यो कुन कम्पनीलाई हामीले कुन प्लेटफर्मलाई चुज गर्यो भने ती सपनाहरूलाई साकार पार्न सकिन्छ त? यहाँ त नेगेटिभ नेचर भएका मान्छेहरू पनि इन्ट्री गर्ने गर्छन्। जहाँ पोजिटिभली प्रोफेसनली काम भइरहेको हुन्छ त्यहाँ नेगेटिभ नेचर भएका, नेगेटिभ माइन्डसेट लिएर त्यो इन्डस्ट्रीमा इन्ट्री गर्ने मान्छेहरू पनि हुन्छन्। हामीले कुन प्लेटफर्म कसरी चुज गर्ने त? ताकि त्यसबाट हामीले त्यो फिचर्स, त्यो बेनिफिट्स हामीले ग्र्याब गर्न सकौँ, हामीले एचिभ गर्न सकौँ। कुन प्लेटफर्मलाई हामीले चुज गर्यो भने, कुन कम्पनीलाई हामीले चुज गर्यो भने ती सपनाहरूलाई हामीले साँच्चीकै साकार पार्न सकिन्छ त? भनिन्छ नि, नकारात्मक काम गर्ने मान्छेहरू, सधैँ ढुङ्गा मात्रै हानिराख्ने मान्छेहरू, नकारात्मक तरिकाले अगाडि बढ्नेहरू मान्छेलाई सधैँ चुप लाग भन्न सकिन्न। तर हामी सही जेन्युन प्लेटफर्म चुज गरेर अगाडि बढ्न सक्छौँ, त्यो हाम्रो हातमा छ। उनीहरू नकारात्मक तरिकाले हिँड्न सक्छन्, त्यो उनीहरूसँग छ। तर हामीसँग, हाम्रो हातमा के छ? हामीले जेन्युन प्रोफेसनल लोजिकल प्लेटफर्म चुज गरेर अगाडि बढ्न सक्ने अधिकार हाम्रो हातमा छ। त्यो भएर त्यो कुन प्लेटफर्मलाई हामीले चुज गर्ने त? कसरी थाहा पाउने कि यो प्लेटफर्म जेन्युन छ, यो प्लेटफर्म लोजिकल छ र यसले हामीलाई ती फिचर्सहरू प्रोभाइड गर्न सक्छ र हाम्रो सपनाहरूलाई साकार पार्न हेल्प गर्न सक्छ। आज मैले 4 प्यारामिटर्स लिएर आएको छु कसरी कम्पनीलाई चुज गर्ने त, कुन कम्पनीलाई छनौट गर्ने। यी 4 प्यारामिटर्सलाई तपाईँले त्यो कम्पनीसँग दाँच्नु भयो र त्यो कम्पनी यी 4 प्यारामिटर्समा बलियो देखियो भने त्यो कम्पनी चुज गर्न तपाईँले सक्नुहुन्छ। नेपालको कन्टेक्स्टमा फर्स्टमा तपाईँले त्यो कम्पनीको दर्ता हेर्नुपर्छ। त्यो कम्पनी दर्ता भएको छ कि छैन, त्यो कम्पनी प्रोपरली वाणिज्यमा दर्ता भएको छ कि छैन, त्यो हेर्न जरुरी छ। फर्स्ट त्यो हेर्नु होला। देन त्यसपछि आउँछ नेपालमा दर्ता भएर नेपालमा काम गर्ने अनुमति पाइसकेपछि हामीले हेर्नु, यी 4 प्यारामिटर्समा हामीले ध्यान दिनुपर्ने हुन्छ। यी 4 प्यारामिटर्सबाट कम्पनी बलियो देखियो, जेन्युन देखियो भने त्यो प्लेटफर्म वेल छ, त्यो कम्पनी वेल छ। फर्स्ट प्यारामिटर्स छ कम्पनी प्रोफाइल। फर्स्ट प्यारामिटर छ कम्पनी प्रोफाइल। त्यो कम्पनीको डाइरेक्टर्सहरू छन्, जुन डाइरेक्टरहरू यो कम्पनी स्टार्ट गर्नुभन्दा अगाडि के उनीहरू डाइरेक्ट सेलिङ इन्डस्ट्रीमै थिए त? उनीहरूसँग यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको के अनुभव छ? उनीहरू डाइरेक्ट सेलिङ इन्डस्ट्रीको कम्पनी सुरुवात गरिरहेको छन्, चलाइरहेको छन्। उनीहरू के यो कम्पनी सुरुवात गर्नुभन्दा अगाडि कुन प्रोफेसनमा थिए? के उनीहरूसँग डाइरेक्ट सेलिङ इन्डस्ट्रीकै अनुभव छ त? यो कम्पनी कति वर्षसम्म चल्यो र कति सक्सेस रेसियो छ, कसरी ग्रोथ भइरहेको छ, ग्रोथ रेसियो हेर्नुपर्ने हुन्छ। भने लेजेन्डहरूको, यो इन्डस्ट्रीका लेजेन्डहरूको भनाइ के छ भन्दा तपाईँको 4 वर्षसम्म कम्पनी चल्यो भने क्यास फ्लो म्यानेज हुन्छ। जब 4 वर्षसम्म कम्पनी कन्टिन्युअस रूपमा चल्छ तब क्यास फ्लो म्यानेज हुन्छ कम्पनीको र कम्पनी सक्सेसफुल्ली अगाडि बढ्न सक्छ भन्ने हामीले आशा गर्न सकिन्छ। सो त्यो कम्पनी कति वर्षसम्म काम गरिरहेको छ, मार्केटमा कति वर्षसम्म उसले काम गरिरहेको छ र त्यो कम्पनीको सक्सेस ग्रोथ रेसियो के छ, त्यो कम्पनीको ग्रोथ रेसियो के छ, त्यो हेर्नुपर्ने हुन्छ। र अर्को कुरा छ अवार्डहरू। त्यो कम्पनीको मेम्बरसिप कति छन्, त्यो कम्पनीको डिस्ट्रिब्युटरहरू कति छन्, त्यो कम्पनीले कुन कुन अवार्डहरू पाइरहेको छ। अवार्डहरूमा पर्छ हलाल सर्टिफाइड, आइएसओ सर्टिफाइड, बेस्ट कम्पनी अवार्ड, त्यो खालको धेरै अवार्डहरू हुने गर्छन्। कुन कुन अवार्डहरू त्यो कम्पनीसँग छ त, त्यो हेर्नुपर्ने हुन्छ कम्पनी प्रोफाइलमा। दोस्रो कुरा छ, दोस्रो प्यारामिटर छ प्रोडक्ट। कुनै पनि कम्पनीको आत्मा भनेको त्यो प्रोडक्ट हुन्छ। कुनै पनि कम्पनीको आत्मा भनेको त्यो प्रोडक्ट हो। त्यो प्रोडक्ट कस्तो छ त, त्यो प्रोडक्ट कस्तो खालको रिलायबल छ छैन, त्यसबाट नै त्यो कम्पनीको ग्रोथ डिटरमाइन हुने गर्छ। प्रोडक्टमा हामीले हेर्नुपर्ने भनेको रेन्ज। त्यो जुन कम्पनी छ त्यो कम्पनीको प्रोडक्ट रेन्ज कस्तो छ। रेन्ज भन्दा जस्तै डेली युजको प्रोडक्ट छ, पर्सनल केयरको प्रोडक्ट छ, हेल्थ सप्लिमेन्टको प्रोडक्ट छ, एग्रिकल्चरको प्रोडक्ट छ, त्यो खालको कुन कुन रेन्जमा कम्पनीले प्रोडक्ट बनाइरहेको छ त? हामीसँग त्यसको रेन्ज कति छ? त्यो रेन्ज जति कम्पनीको रेन्ज धेरै हुन्छ, धेरै रेन्जमा काम गरिरहेको हुन्छ, त्यो कम्पनी प्रोफेसनली प्रोपरली अगाडि बढ्न सक्छ। रेन्ज। देन दोस्रो कुरा छ क्वालिटी। त्यो कम्पनीको प्रोडक्टको क्वालिटी हेर्न जरुरी छ। त्यो क्वालिटी, प्रोडक्ट क्वालिटी कस्तो छ त? के त्यसको टिएफएम रेट 76% भन्दा एबभ छ, जेन्युन क्वालिटी छ त? देन तेस्रो हामीले हेर्नुपर्ने हुन्छ नेटवर्क मार्केटिङ भन्ने शब्द हटाउने बित्तिकै कि त्यो प्रोडक्ट युजेबल छ त? कि हामी बिजनेस प्लान
यानि कि नेटवर्क मार्केटिङ नराखिकन त्यो कम्पनीमा त्यो प्रोडक्टमा हामीले त्यो प्रोडक्ट युज गर्न सक्छौँ त? बिजनेस प्लान नेटवर्क मार्केटिङ हटाइदिइसकेपछि पनि कि त्यो प्रोडक्ट युजेबल रिलायबल छ त? त्यो हेर्न जरुरी छ। देन तेस्रो अर्को कुरा छ, त्यो मनी भ्यालु जति हामीले पैसा तिर्छौँ त्यो बराबरको प्रोडक्ट छ कि छैन? फिजिकल प्रोडक्ट हुनुपर्छ, फिजिकल प्रोडक्ट जहाँ कि हामीले युज गर्न सकौँ। त्यो जति हामीले पैसा पे गर्छौँ त्यो खालको मनी भ्यालुसँग छ कि छैन? धेरै जसो कम्पनीहरूले नेपालले पिरामिड स्किमलाई बन्द गरिदिइसकेको छ। बन्द गरिसकेपछि धेरै जसो कम्पनीले देखावटी रूपमा प्रोडक्ट ल्याउने गर्छन्, देखावटी रूपमा। त्यसको मनी फर प्राइस हुँदैन, त्यसको भ्यालु जति पैसा हामीले पे गर्छौँ त्यो भन्दा त्यसको त्यो बराबरको भ्यालु हुँदैन। उनीहरूले 4 गुणा 5 गुणा लिइरहेका हुन्छन्। त्यो हेर्न जरुरी छ। उनीहरूले पिरामिड स्किमलाई बन्द गरिदिइसकेपछि एउटा देखावटी खालको प्रोडक्ट ल्याउँछन् कि त्यो प्रोडक्ट साँच्चीकै रिलायबल छ त? त्यो प्रोडक्ट साँच्चीकै युजेबल छ त? देन अर्को कुरा प्रोडक्टमा हेर्नुपर्ने, त्यो रिपिट युज गर्न सकिन्छ सकिन्न? त्यसलाई भन्छ रिटेनिङ। हामीले रिटेनिङ युज गर्न सकिन्छ कि सकिन्न? अहिले पो युज गरियो, फर्स्ट टाइम हामीले यो बिजनेस स्टार्ट गर्नको लागि युज गरियो। देन हामीले दोस्रो पटक हामीले दोस्रो महिनामा युज गर्न सकिन्छ कि सकिँदैन? रिपर्चेज यानि कि रिटेनिङ रेट छ कि छैन त्यो प्रोडक्टको? त्यो हेर्न जरुरी छ। तेस्रो कुरा छ इन्कम प्लान। इन्कम प्लानमा कसरी इन्कम आउँछ त्यो बुझ्नु जरुरी छ। इन्कम तपाईको टिममा भएको ट्रान्जेक्सनको, तपाईले गरेको ट्रान्जेक्सनको आधारमा इन्कम आउँछ कि तपाईले कामै नगरिकन पैसा पाउनुहुन्छ? धेरै अब त्यस्तो खालको मान्छेहरू पनि छन् जसले तपाईले कामै नगरिकन पैसा पाउनुहुन्छ सर यो प्लेटफर्ममा भन्ने गर्छन्। त्यो मलाई पनि एप्रोच आउने गर्छ बेला बेलामा। तपाईले यो इन्डस्ट्रीको फिचर्स के छ भन्दा, यो कम्पनीको फिचर्स के छ भन्दा तपाईले कामै नगरिकन पैसा पाउनुहुन्छ। तपाईले यदि यो कुरा याद राख्नु होला, कहीँ पनि काम नगरिकन पैसा कहीँ पनि पाइँदैन, कहीँ पनि पाइँदैन। काम त तपाईले गर्नुपर्छ। उनीहरूले 1-2 लाख लगानी लगाइसकेपछि तपाईले पैसा आइरहेको छ सर भन्छन् भने त्यो इन्कम प्लान र त्यो नेचर भएको मान्छेबाट टाढा रहनु होला। तपाईले यो इन्कम प्लान त्यसरी आउनुपर्ने हुन्छ जसरी तपाईको टिमको ट्रान्जेक्सनबाट इन्कम आउनुपर्छ, मात्रै त्यो कम्पनी लोजिकल छ। यदि टिममा भएको ट्रान्जेक्सनको आधारमा, टिममा भएको सेल्सको आधारमा इन्कम आउँछ भने मात्र त्यो लोजिकल छ, त्यो इथिकल छ र त्यो प्रोफेसनल छ। यस, टिममा भएको ट्रान्जेक्सनको आधारमा इन्कम आउनुपर्छ र त्यो इन्कम प्लान सजिलै बुझाउन सकिने, सजिलै सफ्टली एन्ड सिम्पल तरिकाले बुझाउन सकिने हुनुपर्छ इन्कम प्लान। देन फोर्थ पोइन्ट छ, फोर्थ पोइन्टमा बिजनेस डेभलपमेन्ट एन्ड ट्रेनिङ सिस्टम। बिजनेस डेभलपमेन्ट एन्ड ट्रेनिङ सिस्टम। तपाईँ यो बिजनेसमा, यो कम्पनीमा आइसकेपछि कस्तो खालको ट्रेनिङ हुन्छ, कस्तो खालको डेभलपमेन्ट हुन्छ, ट्रेनिङ सिस्टम छ कि छैन, सपोर्ट सिस्टम के छ, कस्तो खालको सपोर्ट सिस्टमहरू हुन्छ, कुन खालको ट्रेनिङहरू अर्गनाइज हुन्छ, त्यो ट्रेनिङ एन्ड सपोर्ट सिस्टम बुझ्नु जरुरी छ। हामी जुनसुकै फिल्डबाट आए पनि यो इन्डस्ट्रीमा हामी नयाँ हुन्छौँ। त्यही भएर हामीले बुझ्नको लागि, हामीले सिक्नको लागि हामीलाई सपोर्ट सिस्टम, हामीले ट्रेनिङ सिस्टम, हामीले डेभलपमेन्ट सिस्टम छ कि छैन, त्यो भएको टिम र त्यो भएको कम्पनी तपाईँले चुज गर्नुभयो भने तपाईँ जेन्युन प्लेटफर्ममा, जेन्युन कम्पनीको साथमा आफ्ना सपनाहरूलाई र डाइरेक्ट सेलिङमा भएका फिचर्सहरूलाई तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ। यदि यी 4 प्यारामिटर्स लगाएर हेर्दा त्यो कम्पनी वेल देखियो, त्यो कम्पनी जेन्युन देखियो भने त्यो कम्पनीमा त्यो प्लेटफर्ममा हामीले हाम्रा सपनाहरूलाई साकार पार्न सक्छौँ। सो तपाईँ वेल कम्पनीमा, वेल टिमको, वेल मेन्टरसिपको साथमा तपाईँले बिजनेस स्टार्ट गर्नुभयो भने साँच्चीकै डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा भनिएका फिचर्सहरूलाई हामीले ग्र्याब गर्न सक्छौँ। मैले फेरि दोहोऱ्याउँछु, वेल कम्पनीको साथमा वेल मेन्टरसिप। मेन्टरसिप को छ त? वेल टपको मेन्टरसिप को छ त? कसले हामीलाई गाइड गर्छ त? हाम्रो मेन बिजनेस कोच को हो त? कसले हामीलाई गाइड गर्छ त? त्यो टिम र त्यो कम्पनी चुज गरेर तपाईँ अगाडि बढ्नुभयो भने डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा फाइनेन्सियल फ्रिडम, सेक्युरिटी, लग्जरियस लाइफस्टाइल, डाइनामाइट लाइफस्टाइल हामीले ग्र्याब गर्न सक्छौँ। यदि ती प्यारामिटर्सलाई ख्याल गरेर कम्पनी चुज गऱ्यौँ र वेल जेन्युन टिम, यस जेन्युन टिमको साथमा हामीले हाम्रो क्यारियर नेटवर्क मार्केटिङ इन्डस्ट्री यानि कि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा क्यारियर बिल्ड गर्न सुरुवात गर्यो भने साँच्चीकै हामी डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा भएका फिचर्सहरूलाई ग्र्याब गरेर एउटा लग्जरियस लाइफस्टाइल, एउटा डाइनामाइट लाइफस्टाइल, टाइम फ्रिडम, मनी फ्रिडम, सेक्युरिटी हामीले प्राप्त गर्न सक्छौँ।